हा नमस्कार आज हामीले हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा आज भएको अनलाइन परीक्षाको उत्तर केहरू लिएर आएका छौँ तपाईँले अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने तपाईँ जोइन हुनुहोला आजदेखि हामीले नयाँ सेट नयाँ चरणको नौ नौ चरणमा प्रवेश गरेका छौँ हामी लाग्छौँ पहिलो प्रश्नतर्फ योग नरेन्द्र मल्लको पालामा कतिजना रानी सती गएका थिए सही जवाफ हो एकतिसजना यसै गरी दोस्रो नम्बरमा परशुनारायण चौधरी कहिले जननिर्वाचित शिक्षा मन्त्री भएका थिए सै जवाफु विक्रमसम्म दुई हजार सोह्र जेठ तेह्र गते यसै गरी अर्को प्रश्न रहेको छ तेस्रो नम्बरको प्रश्न रहेको छ स्थानीय तह निर्वाचन दुई हजार चौरात्तर कति चरणमा सम्पन्न भएको थियो सही जवाफ सैजवाफु तिन चरणमा यसैगरी अर्को प्रश्न रहेको छ चौथो नम्बरको प्रश्न संविधानको पहिलो संशोधन कहिले भएको थियो विक्रमसम्म दुई हजार तेइस सालमा यसैगरी अर्को प्रश्न रहेको छ रारा तालको गहिराई कति रहेको छ सै जाफो एक सय सडसठी मिटर यसै गरी छैठौँ नम्बरमा श्रेष्ठ पाठशाला पछि थपिएको विषय कुन हो सै जवाफ औँठा यसैगरी विक्रमसम्म दुई अनुसार पुरुषको साक्षरता प्रतिशत कति रहेको थियो सही सैजवाफ हो पुरुषको साक्षरता प्रतिशत कति रहेको थियो सयजहाफो पचहत्तर पोइन्ट पचहत्तर पोइन्ट एक प्रतिशत यसैगरी नेपालको संविधानअनुसार मौलिक हकको संविधान प्रारम्भ भएको कति वर्षमा कारण हुनुपर्छ सैज सा, आफू तिन वर्षमा यसैगरी नौ नम्बरको प्रश्न राष्ट्रिय सभामा कतिजना सदस्य रहन्छन् सैज आफू उन्साठीजना यसैगरी प्रत्येक प्राविमा एकजना महिला शिक्षिका हुनुपर्छ यो कुन आयोगको सिफारिस है राष्ट्रिय शिक्षा आयोग दुई हजार उनपचासको यसैगरी प्रतिनिधि सभाको विघटन कसले गर्दछ यसको सैजहाफो प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले यसै गरी राष्ट्रिय शिक्षा नीति दुई हजार छिहत्तरका नीति कतिवटा छन् सही जवाफ सैजहाफो पचपन्नवटा यसैगरी तेह्र नम्बरमा माध्यमिक शिक्षा पाठ्यक्रम कक्षा नौ दसको पाठ्यक्रम कति जिल्लामा लागू गरिएको थियो सही जवाफ सैजहाफो एघारवटा जिल्लामा यसै गरी चौध नम्बरमा राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण कसबाट हुन्छ सही सैजहाफो महालेखा परीक्षकबाट यसैगरी पन्ध्र नम्बरमा विशेष शिक्षा परिषदको सदस्य सचिव को हुन्छ सैज जवाफ महानिर्देशक यसैगरी सोह्र नम्बरमा शिक्षक अभिभावक सङ्घ पिटिएमा कतिजना सदस्य रहन्छन् सैज आफू एघारजना यसैगरी नेपालमा कहिलेदेखि निजामती सेवा दिवस मनाउन सुरु गरियो दुई हजार एकसठी सालदेखि यसैगरी निजामती सेवा अन्तर्गत शिक्षा सेवामा कतिवटा उपसमूहहरू रहेका छन् सैजा आफू अठारवटा यसैगरी शैक्षिक सत्र दुई हजार पचहत्तर अनुसार कक्षा एकको खोद भर्नान्तर कति रहेको थियो एक सय तेइस पोइन्ट तिन प्रतिशत यसैगरी बिस नम्बरको प्रश्न रहेको छ प्राप्त अङ्कको वास्तविक मध्यबिन्दु पत्ता लगाउन के को प्रयोग गरिन्छ सही जाफो मध्यका यसैगरी एक्काइस नम्बरमा सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो सैजाआफो आधारभूत शिक्षा पाठ्यक्रम दुई हजार उनसत्तरी यसै गरी बाइस नम्बरमा प्राविधिक धारका विद्यालयमा लेटर ग्रेडिङ प्रणाली लागू गर्दा कति ग्रेड निर्धारण गरिएको थियो सही जवाफ हो छ ग्रेड यसैगरी तेइस नम्बरमा पाठ्यक्रम सिकाइको एक योजना हो यो भनाइ कसको सही जवाफ हो हिल्डा तावा यसैगरी चौबिस नम्बरमा नेपालमा निरीक्षणको सुरुवात कहिलेदेखि भएको विकसन उन्नाइस सय अन्ठानब्बेदेखि यसै गरी अन्तिम प्रश्न रहेको छ पच्चिसै नम्बरको निजामती कर्मचारीले कति प्रकारको विदा पाउँछ सही जवाफ आठ प्रकारको आजको उत्तर किहरू सकिएको छ भोलि अर्को उत्तर किमा भेट्ने बाचासहित आजको बसाइबाट छुट्टिन्छौँ हवस् त नमस्ते